हेलो एभ्रिवान। आज चाहिँ मेहमान नवाजी हुँदैछ है। गेस्टहरूको लागि पापड बनाउँदैछु हो। अन्त राइसहरू पाकिसक्यो। यहाँ राइस देखाइदेऊ। यहाँ राइस बनाएको छु हो। अन्त राइस बनाउँछु। यहाँ आलुदम बनाएको छु। यता बनाएको छु। यहाँ देखो, यहाँ बनाएको छु मैले चिकन। अन्त यो हो हाम्रो चना दाल। सो आज चाहिँ अब गेस्टहरूलाई दिएर हामी पनि हल्का यही मुकबाङ गरिदिनुपर्छ हो। सो तपाईँहरू सबैजनालाई सुनौला ब्लगमा धेरै धेरै स्वागत छ होइन। हाम्रो च्यानल जसले हेर्नुहुन्छ तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच। अनि जसले हेर्नु भएको छैन अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला होइन। सुनौला ब्लग लेखेर सर्च गर्नुभयो भने आइहाल्छ। लाइक सेयर कमेन्ट अन्त मेन कुरा सेयर गरिदिनुहोस् होला है। सो अब तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु म। हेर्दै गर्नुहोस्। तिमीलाई चाहिँ के गर्न पाल्जरलाई? लु गाइज अब चाहिँ हामी खाना स्टार्ट गरौँ ल। आज मैले बनाएको छु चिकन करी हो। अन्त आलुदम मेरो पनि सेम हो। अन्त यो हो चना दाल हो। त्यहाँदेखि अन्त यहाँ छ फ्रेस अर्ग्यानिक डल्ले खुर्सानी। सो अब यो अचार चाहिँ खाँदैनौँ हामी। यहाँ लप्सी खाँदैन होइन, हालिदिनुहोस् भने ल। सो अब चाहिँ वी आर गोइङ टु स्टार्ट आवर मुकबाङ हो। सो तपाईँहरू सबैजनालाई धेरै धेरै वेलकम छ है। चल्बो। सो गाइज अब चाहिँ हामी खानु स्टार्ट गरेको होइन। दाल त अहिले एकछिनमा खान्छु। पहिला म यति के पो सब्जीहरूसँग मोल्दै खान्छु नि त। दाल बादमा खान्छु। उसले पनि हालेछ उसले चाहिँ दाल। ओके सो स्टार्ट गरेँ है। हौ दे 2:30 होइन। आज अघि मैले तपाईँहरूलाई देखाइहालेँ होइन। गेस्ट आएको थियो नि त घरमा, त्यही भएर अन्त गेस्टलाई पहिला दिनु पऱ्यो हो। त्यहाँदेखि हामी स्टार्ट गरेको। डल्ले खोर्सानी त कति खाएको आम्मा बुढे। ल अस्ति सिक्किममा चाहिँ के पो उयसको चटनी मुलाको होइन के थियो मुलाको चटनी एकदम दामी लाग्यो अरे उसलाई भागी फुपूकोमा हो। घरमा आएर पनि कुरा गर्दै थियो। तर खानु चाहिँ सकिनँ। अन्त खाएको माथि बोजूहरूमै पुसेर कस्तो दामी बनाइदिनु भएको थियो खाना हो। त्यही 5:30मा खाँदा फेरि तल पनि है भागी फुपूकोमा पनि खाँदा त अन्त स्पेसै भएन। त्यहाँ कति बजी खाएको हामीले? 8:30 होला है। 7:30 बजी। अन्त 1.5 घन्टाको ग्यापमा 4 थाल भात खाएको खानु परेको हो। उसले 4 थाल खायो। माथि पनि 2 थाल, मुनि पनि 2 थाल। दसैँ तिहारमा यस्तो हुन्छ। त्यो मुलाको चारो चिङपिङ हालेको थियो नि त। चिङपिङहरूले त ग्यासहरू पनि त जाती हुन्छ है। त्यस्तो कसो होला है। आमा गाडीमा हिँड्दैछौ नानीले केले? बाहिर होला भनेपछि हेर्नु त मेरो हात केही छ भन। पापड खानु छोड्यो। छालाहरू मन पर्दैन मलाई त। के उसले खान्छ दिएकै साथीभाइ। गोली हेर्नु जानुपर्ने। आज त मैले जित्ला जस्तो छ तिमीलाई। के
तिमीले 3 पल्ट थप्दा पनि मेरो जति हुँदैन खाना दिवालीमा आएछौ है कस्तो पिरो बनाएको छैन दसैँ अगाडि दिन खाएको होला मासु कहिलेसम्म खानुपर्ने हो आम्मामामा यदि एउटा कुखुरा डल्लै फालेर ढक्क राखेर खानुपर्छ म त घर गएर मुकबाङ गर्छु भनेर सोचिरहेको थिएन केही गर्नु पनि पाइनँ जहिले पनि त्यस्तै हुन्छ माइत घर जानुपर्छ हो घरि के हुन्छ घरि के हुन्छ अन्त अचानक फर्किहाल्नुपर्छ क्या त योपालि पनि त्यस्तै भयो मेरो बहिनीहरूसँग मजाले मुकबाङ गरौँ भनेको त छैन बेलुका फोन आयो हो भोलि बिहान आइहाल्नु है भनेर अन्त आउनै पर्यो आफ्नै कामको लागि हो फेरि हो सो बहिनीहरूसँग मुकबाङ गर्नु पाइनँ तर केही छैन नेक्स्ट टाइम गर्दा गर्छु हजुर तिम्रो के ज्याकेट यस्तो गरममा जाऊ मामलाई निकाली माग न अन्त मामलाई हेर तिम्रो त्यो उयोमा छ भन्नु ल यस्तो गरममा ज्याकेट लाउँछ अरे उसले फेरि अर्को जाउँ भात थपिदिन्छु ल गाइसलाई कुन सम्झ्यौ पुग्दैन होला भनेर नि पोलिथिनमा हालिराख्नुपर्छ बेलुका खानुपर्छ अरे भयो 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 भन्छु के भएको खानु पनि लाउनु पर्यो आलु हाल्थ्यौ आलु दाल दाल दिन्छ हो मासु खुवाऊ यहाँ डल्लै हाल्दै दुइटा एउटा हाल न एउटा हाल यहीँ यत्रो छ मासु पनि खाउन अन्त म मजाले सक्दिनँ त्यसरी ट्याक्कै बरु लास्ट हाल्छु मजाले म चाहिँ यसरी मोल्दै खाने हो सबै कुरा हो मेला जाने सपनै भएको कहिलेसम्म हो गाउँमा लाग्छ मेला छ त अन्त त्यहाँ यहाँ हौसी मात्रै खेला हुन्छ अरे होइन मिन्स रोटेपिङहरू नलगे त होइन त्यसको मतलब दिवालीमा लगाउँछ होला नि त भोलि लास्ट हो पर्सि लास्ट हो ए उसो भने खोल्छ होला नि अब अन्त होइन 8 तारिक लास्ट हो माथि हो 9 तारिक दिन सुटु फेरि गेलमा मेला गेल मेला लाग्यो भने जानुपर्छ है नानीलाई पनि लानुपर्छ हो डिस्टर्ब गर्छ नि त्यसरी हड्डीले मैले अस्ति नि गेल मेलामा पुरा पैसा मारेको थिएँ नि है त्यो के भन्छ त्यसलाई चरा कुनै के बाघहरू आउँछ नि हौ त्यस्तोमा गुर्मी है एक गाडी गुर्मी नेपाली खेल्नुपर्छ गुर्मी मैले 600-700 मारेको थिएँ होला हो त्यही पैसाले मजाले मेला घुम्यो नानीलाई चस्मा पनि किनिदिइहालेँ
मलाई तिमीलाई पनि केक किनिदियो त होइन म र आमाले एकैवटा क्लिप किनेको थियो मेलाहरूमा त्यही त पाउँदैन त्यो उयो टिकट काट्ने अन्त मैले तिर्दिनँ टिकट काट्ने फिल्म है साइकलहरू छ नानीको साइकलहरू नानीलाई साइकल पारिदिनु पऱ्यो 2टा साइकल हुन्छ नि उसको सिधै जानै पर्थ्यो आज अहिले हुन्छ बोलाउँछ तिमीलाई नानीहरूले औँसी खेल्नु मजा आउँछ नि नानी सानो छ है ढिलो हुन्छ 12 बज्छ नि त औँसी खेल्दा यत्रो नानी बोकेर कहाँ बसिरहनु अब 2जना मात्रै भए पो यसो खेलेर आउनु हो आफ्नो नानीको पनि केयर गर्नु पर्यो नानी मान्छ भन्दैमा 12 बजी रातिसम्म मेलातिर डुलाइरहनु भएन हो आमा भएपछि अलिक रेस्पोन्सिबिलिटी पनि लिनु पर्यो त्यही भएर औँसीहरू खेल्नु पाएकै छुइनँ हौ नानी अलिक ठुलो भयो भने चाहिँ अब खेल्नुपर्छ जाँदैछ औँसी खेल्नु जान्दैछु है कसरी खेल्छ भन त नम्बर काट्नुपर्छ नम्बर भनेको भनेर त्यो त काट्नु पो जाने त खेल्नु जानेपछि मार्नु जान्नु पर्यो नि त तिमी मार्नु जान्दैछौ को तिमी किन जान्दिनँ अन्त म अन्त म पनि जान्दैछु नि मार्नु दाल खानु क्विक 7 भन्ने कसरी मर्छ 7वटा नम्बर कल गर्छ 7वटा नम्बर कल गर्नु ए क्विक 7मा 7वटा नम्बर कल गर्छ होइन एउटा लाइनमा 5वटा हुन्छ त्यो 5वटा लाइन मिल्यो भने पाइहाल्छ त अन्त ए होइन नि लाइभ युट्युबबाट आएर यस्तो हुन्छ हौ 3टा लाइन हुन्छ होइन बक्स क्विक 7मा त्यो 3टा लाइनको डल्लै बक्स भर्यो भने क्विक 7 जित्छ होइन जान्दैछु नि मैले फर्स्ट हाउस खेल्दा बगी भयो दार्जिलिङमा के पो हामी त्यहाँ कलेज पढ्दाखेरि लेबोङ मेला गएको थिएन कलेज पढ्दै थियौँ म अन्त हौसी खेलेको थिएँ कहिले खेलेको थिएन र पनि अन्त म पनि खेल्छु भने होइन खेलेको छैन लाइन मोडिसक्यो हो जोड कराउनु पर्दो रहेछ म त कराउनु बिस्तारै यस भने उयो भयो बगी भइरहेको दिएन नि पैसा अहिले पनि त बगी भयो तिम्रो मैले खेलाउँदा किन कसरी बग्यो सबभन्दा सजिलो क्विक 7 कसरी मार्छ भनेको अब खेलिरहने भए पो याद हुन्छ हौ यहीँ सिकेको मैले जिङ्लामा बिहा भएर आएर थियो त हौसी खेल्नु एकवटा भन्यो क्विक 7 कसरी मार्छ अरे एउटा बक्स डल्लै भर्नुपर्छ 5 10 15वटा हुन्छ होइन त्यो कतिवटा हुन्छ दामी तिमीलाई भक्कु लाइक आउँछ एउटा बेला त्यसैमा अन्त क्विक 7 बक्स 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 हुन्छ होइन कतिवटा 5वटा होला क्विक 9 हुँदैन फोर कर्नर हुँदैन लाइन हुन्छ फर्स्ट मिडल बटम हुन्छ आउन न कहिलेतिर भ्याउँदा हुन्छ फोर कर्नर हुँदैन 5 स्टार हुँदैन टप लाइनमा पनि 5वटै हुन्छ मिडलमा पनि 5वटा बटममा पनि 5वटा होला टप लाइन कसरी मार्छ टप लाइन भनेको टपको 5वटा मिल्नुपर्छ मिडल लाइन मार्नुको लागि बिचको डल्लै मिल्नुपर्छ बटम लाइन मार्नुको लागि थर्ड रो डल्लै 5वटा मिल्नुपर्छ हो हाउसफुल मार्नुको लागि हाउसफुल मार्नु टप मिडल बटम 3टै मरेको हुनुपर्छ क्विक 7 मा पनि 3टै मर्नुपर्छ हाउसफुलमा पनि 3टै मर्नुपर्छ होइन अन्त क्विक 7मा त्यस्तै भन्छ होइन होला कुन त खोइ त्यस्तो थाहा छैन टप मिडल बटम चाहिँ त्यसरी मार्छ होइन क्विक भनेको के हो छिटो 7 भनेको 7वटा अन्त त्यसको आन्सर मिनिङ के निक्ल्यो 7वटा आउनु पर्यो कसरी मार्छ भन त क्विक 7 एउटामा त 5वटा होइन 5वटा हुन्छ कतिवटा हुन्छ बिर्स्यो हौसी टिकट पनि त्यहाँ देख्यो भने मात्रै याद आउँछ मलाई
गाडीको हस्पिटल चाहिँ म हेर्नु जान्दैछु तिमीलाई ल त बगी भने गाडी टायर पनि दिँदैन तिमी छेउमै हुन्छ त अन्त हेरिरहन्छौ तिमीले मैले के नम्बर काटेँ हेरिरहन्छ नि उसले छेउमा बसेर सो फ्रेन्ड्स अब चाहिँ हामीले खाना पनि खाइसक्यो होइन अन्त अब चाहिँ भिडियो म यहीँ एन्ड गर्छु सो तपाईँहरू सबैजनालाई मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हो यसरी नै मेरो भिडियो सधैँ हेरिदिनुहोस् होला अनि मन परेमा लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोस् होला र थ्याङ्क यू सो मच एभ्री वान बाई बाई सी यू इन माई नेक्स्ट भ्लग उसले मुख देखाएको अरे हेर्नु न के रिस उठ्दो चपाइरहेको ध्यान के ध्यान दिनु होइन नु नोडा यता ड्याडीलाई यहाँ हेर्नु न ड्याडीलाई मुख कसरी चपायो बाई गाइस भन्देऊ बाई गाइस भन न भन्दैनौ So, okay guys, bye bye.